स्वागत छ साथीहरू यो एनी स्टडी च्यानलमा। र आज हामी यो भिडियोमा सोलर सेलको बारेमा पढ्नेछौँ। र यदि तपाईँहरूले लोक सेवा आयोग, विद्युत प्राधिकरण वा अन्य कुनै पनि कम्पिटेटिभ एक्जामको तयारी गरिराख्नु भएको छ भने यो च्यानल धेरै नै उपयोगी तपाईँहरूको लागि हुन सक्छन्। सो यो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र सुरु गरौँ आजको भिडियो। सबभन्दा पहिले सोलर सेल भनेको के हो त? सोलर सेल भनेको यस्तो एउटा इलेक्ट्रिकल डिभाइस हो जसले के गर्छ त, सोलर मतलब सन को जुन इनर्जी हुन्छ होइन, वा लाइट इनर्जी जुन हुन्छ त्यसलाई के गर्छ, डाइरेक्टली केमा कन्भर्ट गर्दछ त, इलेक्ट्रिसिटीमा कन्भर्ट गर्छन् है। सनलाइटलाई के गर्छ त त्यस सोलर सेलले इलेक्ट्रिसिटीमा कन्भर्ट गर्छ। कसरी त? बाई फोटोभोल्टिक इफेक्ट है। त्यसलाई के भनिन्छ त? सोलर सेल भनिन्छ है। के छ त ए सोलर सेल अल फोटोभोल्टिक सेल इज एन इलेक्ट्रिकल डिभाइस। के हो त? एउटा इलेक्ट्रिकल डिभाइस हो जसले के गर्छ, द्याट कन्भर्ट्स इनर्जी अफ लाइट, लाइटको इनर्जीलाई डाइरेक्टली इन्टु इलेक्ट्रिसिटी, इलेक्ट्रिसिटीमा कन्भर्ट गर्छ बाई फोटोभोल्टिक इफेक्ट, बाई फोटोभोल्टिक इफेक्ट है। अब यो फोटोभोल्टिक इफेक्ट के हो त त्यो हामी हेरौँला। सबभन्दा पहिले सोलर सेल र फोटोभोल्टिक सेल भनेको के हो? एउटा इलेक्ट्रिकल डिभाइस हो जसले के गर्छ त लाइटको इनर्जीलाई डाइरेक्टली कन्भर्ट गर्छ केमा त, इलेक्ट्रिसिटीमा कन्भर्ट गर्छ। के को सहायताले त? बाई फोटोभोल्टिक इफेक्ट। वा फोटोभोल्टिक इफेक्ट भनेको के हो त? अब यो हेर्नु होला, यहाँ मैले फोटो देखाएको छु। यसमा के छ त, एउटा हामी बाटोहरूमा या रोडहरूमा यस्तो धेरै हेर्ने गर्छौँ। यो भनेको के हो त? लाइट हो, एलइडी लाइट हो। र यो सोलर प्यानल हो। सोलर प्यानलमा के हुन्छ, धेरै सोलर सेलहरू मिलेर सोलर प्यानल बनेको हुन्छ, अनि यसरी हामी चाहिँ बाटोमा हिँड्दाखेरि हेरिराखेको हुन्छौँ। अब नेक्स्ट हेरौँ, फोटोभोल्टिक इफेक्ट भनेको के हो त? फोटोभोल्टिक इफेक्ट भनेको के हो? जस्तो कि हामीलाई थाहा छ, सेमी कन्डक्टरमा हामी पढेको होला पी टाइप मेटेरियल, एन टाइप मेटेरियल होइन। र त्यो पी टाइप मेटेरियलमा के हुन्छ त, होल्स हुन्छ। एन टाइप मेटेरियल्समा के हुन्छ, इलेक्ट्रोन्स हुन्छ। र त्यो पी टाइप र एन टाइप मेटेरियललाई एक ठाउँमा जोडिएर एट्याच गरेर राख्यो भने त्यहाँ के हुन्छ त, पिएन जङ्सन बन्छ है, डिफ्लेक्सन लेयर बन्छ होइन। त्यो डिफ्लेक्सन लेयर बन्छ। अब त्यो कसरी बन्छ भन्ने कुरो म अलि यहाँ संक्षिप्तमा भनिदिइरहेछु। यसको डिटेल्स चाहिँ हामी डायोड पढ्दाखेरि वा सेमी कन्डक्टरको टपिकमा हामी हेर्नेछौँ। र यहाँ हेरौँ, यो पी टाइप मेटेरियल भयो र यो एन टाइप मेटेरियल भयो। पी टाइप मेटेरियलमा के हुन्छ, होल्स हुन्छ। एन टाइप मेटेरियलमा के हुन्छ, इलेक्ट्रोन्स हुन्छ। होल्स के हुन्छ, पोजिटिभली चार्ज हुन्छ। इलेक्ट्रोन्स के हुन्छ, निगेटिभली चार्ज हुन्छ। त्यही भएर यहाँ मैले के देखाएको छु भन्दाखेरि, पी टाइपमा डाइरेक्टली म पोजिटिभली देखाएको छु, पोजिटिभ, र एन टाइपमा निगेटिभ देखाएको छु। अब यो पी टाइप र एन टाइपलाई एकै ठाउँमा एट्याच गरेर राख्दाखेरि, एकै ठाउँमा जोड्दाखेरि के हुन्छ त हेरौँ। यो पोजिटिभली चार्ज के हुन्छ, यतातिर सिफ्ट हुन्छ, र निगेटिभ चार्ज के हुन्छ, यतातिर सिफ्ट हुन्छ। पोजिटिभ के भयो, यता जाने भयो, र निगेटिभ के भयो, यता आउने भयो है। तर यो सर्फेस लेभलमा म मात्रै भनिदिइरहेछु। यो पोजिटिभ निगेटिभ कसरी यता जान्छ भन्ने कुरो डिटेल्समा चाहिँ पछि हेरौँला अर्को सेमी कन्डक्टर पढ्दाखेरि। म इजिली रूपमा बुझ्नको लागि भनिदिइरहेछु, पोजिटिभली यता पोजिटिभ चार्ज यता जाने भयो, निगेटिभ चार्ज यता आउने भयो है। यहाँ हेर्नु होला, यो साइडको निगेटिभ चार्ज यो साइडमा आयो, र यो साइडको पोजिटिभ चार्ज यो साइडमा गयो, यो साइडमा गयो। र यसरी के हुन्छ त, यो निगेटिभ साइड यता आउने भयो, र पोजिटिभ के भयो, यता आउने भयो है। यहीँ जुन रिजन जुन बन्छ, यो रिजन, यो एरिया, यसलाई के भन्छ, डिफ्लेक्सन लेयर भनिन्छ है। यो एरियालाई है डिफ्लेक्सन लेयर। यति बुझ्नुभयो, डिफ्लेक्सन लेयर भनेको के हो त? एउटा के हुन्छ त, पोजिटिभ चार्ज एन टाइपतिर जाने भयो, निगेटिभ चार्ज पी टाइपतिर आउने भयो, र पी टाइप र पी टाइपमा जुन निगेटिभ चार्ज आउँछ र एन टाइपमा जुन पोजिटिभ चार्ज आयो, तिनीहरूले के गर्छ त, त्यो पोजिटिभ र निगेटिभ चार्जले एउटा के हुन्छ, लेयर बनाउँछ है।
तर त्यो लेयरलाई नि के भनिन्छ त डिफ्लेक्सन लेयर भनिन्छ है। अब के हुन्छ सन को जुन लाइट हुन्छ त्यो के हुन्छ यही डिफ्लेक्सन लेयरमा के गर्छ नि त स्ट्राइक गर्छ नि यही डिफ्लेक्सन लेयरमा स्ट्राइक गर्छ यही र यही डिफ्लेक्सन लेयरमा स्ट्राइक गरेपछि के हुन्छ त यो डिफ्लेक्सन लेयरमा जस्तो कि यहाँ पोजिटिभ चार्ज भएपछि या नेगेटिभ चार्ज भएपछि यसमा के हुन्छ इलेक्ट्रिक फिल्ड यहाँ प्रड्युस हुन्छ कि यो लेयरमा इलेक्ट्रिक फिल्ड हुन्छ यहाँ है। त्यो के हुन्छ त जस्तो यहाँ लाइट इन्सिडेन्ट गरेपछि वा लाइट यसमा डिफ्लेक्सन लेयरमा स्ट्राइक गरेपछि यहाँ के हुन्छ त डिफ्लेक्सन लेयरमा सबभन्दा पहिले के बुझ्नु पऱ्यो हामीले यहाँ के हुन्छ त डिफ्लेक्सन लेयरमा न्यूट्रल एटम हुन्छ है न्यूट्रल एटम हुन्छ अनि यसमा लाइट इन्सिडेन्ट गरेपछि लाइट इनर्जी वा लाइट इनर्जीमा भएको फोटोन्सले के गर्छ त यो न्यूट्रल एटमलाई ब्रेक गरिदिन्छ ब्रेक केमा गर्छ त होल्स र इलेक्ट्रोन्समा ब्रेक गर्छ होल्स भनेको पोजिटिभ चार्ज र इलेक्ट्रोन्स भनेको निगेटिभली चार्ज त्यो के गर्छ त होल्स र इलेक्ट्रोन्समा चार्ज क्यारियर्समा के गर्छ नि त न्यूट्रल एटमलाई ब्रेक गरिदिन्छ अब एउटा होल्स मानौ न एउटा न्यूट्रल एटम ब्रेक भयो भने एउटा होल्स बन्छ र एउटा इलेक्ट्रोन बन्छ त्यो होल्स कतातिर जाने भयो त पी साइडमा जाने भयो र इलेक्ट्रोन्स कता जाने भयो त एन साइडमा जाने भयो है के को सहायताले त इलेक्ट्रिक फिल्डको सहायताले के हुन्छ त इलेक्ट्रोन्स एन साइडमा जान्छ र होल्स के हुन्छ पी साइडमा जान्छ एकचोटि यसलाई फेरि बुझौँ जब लाइट यसमा इन्सिडेन्ट हुँदाखेरि यसमा भएको यो डिफ्लेक्सन लेयरमा भएको न्यूट्रल एटमलाई के गर्छ ब्रेक गरिदिन्छ र ब्रेक भएपछि त्यसमा के हुन्छ त एउटा होल्स जेनेरेट हुन्छ र एउटा इलेक्ट्रोन्स जेनेरेट हुन्छ र त्यो होल्स कता जाने भयो त पी साइडमा जाने भयो र इलेक्ट्रोन्स के भयो त एन साइडमा जाने भयो इलेक्ट्रिक फिल्डको सहायताले है यति बुझौँ के भन्छ त द जेनरेसन अफ भोल्टेज एक्रस द पिएन जङ्सन इन ए सेमी कन्डक्टर ड्यु टु द एब्जर्प्सन अफ लाइट रेडिएसन इज कल्ड फोटोभोल्टेक इफेक्ट है फोटोभोल्टिक इफेक्ट भनेको के हो त जस्तो पिएन जङ्सन होइन पिएन जङ्सनमा के हुन्छ पिएन जङ्सन मा भोल्टेजको जेनरेसन होइन एक्रस द पिएन जङ्सन पिएन जङ्सनको एक्रसमा जुन भोल्टेजको जेनरेसन हुन्छ कसरी त लाइटको एब्जर्प्सनको कारणले गर्दा भन्ने त्यसलाई के भनिन्छ त फोटोभोल्टेक इफेक्ट भनिन्छ है अब कसरी भोल्टेज जेनरेसन हुन्छ त अब मानौँ न यसमा लाइट इन्सिडेन्ट भयो होइन लाइट इन्सिडेन्ट भयो यसमा अनि के हुन्छ त न्यूट्रल एटमहरू ब्रेक हुँदै गयो पोजिटिभ चार्ज होल्स यतातिर आउने भयो भनेपछि पोजिटिभ चार्ज यतातिर जाने भयो इलेक्ट्रोन्स यतातिर जाने भयो होइन भनेपछि के हुन्छ निगेटिभली चार्ज यहाँ के भयो निगेटिभली चार्जहरू भयो त पोजिटिभली चार्ज भयो र पोजिटिभ चार्ज र निगेटिभ चार्ज भएपछि त्यहाँ के हुन्छ त भोल्टेज क्रिएट हुन्छ भोल्टेज डिफ्रेन्स क्रिएट हुन्छ होइन अनि त्यहाँ के हुन्छ त भोल्टेजको जेनरेसन हुन्छ है भोल्टेजको जेनरेसन हुन्छ कसरी भोल्टेजको जेनरेसन भयो त त्यो लाइटले गर्दा लाइट इनर्जी यसमा स्ट्राइक गरेपछि यहाँ के हुन्छ न्यूट्रल एटम ब्रेक हुन्छ पोजिटिभ चार्ज र निगेटिभ चार्ज होल्स र इलेक्ट्रोनमा त्यो होल्स भनेको पोजिटिभली चार्ज यतातिर जान्छ अनि इलेक्ट्रोन अथवा निगेटिभली चार्ज यतातिर आउँछ अनि यो निगेटिभ चार्ज इलेक्ट्रोन्स यतातिर हुन्छ होल्स पोजिटिभली चार्ज यतातिर हुन्छ र पोजिटिभ र निगेटिभ चार्जको एक्रसमा के हुन्छ त भोल्टेज बिल्डअप हुन्छ भनेपछि पी र एन जङ्सनको एक्रसमा के भयो त भोल्टेज बिल्डअप हुने भयो त्यही इफेक्टलाई नि के भनिन्छ त फोटोभोल्टेक इफेक्ट भनिन्छ इनर्जी कमिङ फ्रम सन स्ट्राइक द डिफ्लेक्सन लेयर अफ पिएन जङ्सन डायोड के गर्छ त सनबाट आएको इनर्जीले के गर्छ त पिएन जङ्सन डायोडको डिफ्लेक्सन लेयरमा स्ट्राइक गर्छ वेयर देयर इज न्यूट्रल एटम देन फोटोन्स इनर्जी फ्रम सन विल ब्रेक न्यूट्रल एटम एन्ड विल गेट द चार्ज क्यारियर्स इन द फर्म अफ इलेक्ट्रोन्स एन्ड होल के हुन्छ सनको जुन इनर्जी जुन हुन्छ होइन फोटोन्स इनर्जी हुन्छ सनको त्यो के गर्छ नि त डिफ्लेक्सन लेयरमा स्ट्राइक गरेपछि त्यहाँ भएको न्यूट्रल एटमलाई ब्रेक गरेर के गरिदिन्छ होल्स र इलेक्ट्रोनमा सेपरेट गरिदिन्छ है
यहाँ लेखेको ब्रेक्स द न्यूट्रल एटम एंड विल गेट द चार्ज क्यारियर्स इन द फर्म अफ इलेक्ट्रोन्स एंड होल. इलेक्ट्रोन्स गो टुवर्ड्स एन साइड. इलेक्ट्रोन्स कतातिर जान्छ त एन साइडतिर जान्छ. एंड होल गोज टुवर्ड्स पी साइड. होल कतातिर जान्छ त पी साइडतिर जान्छ विथ द हेल्प अफ इलेक्ट्रिक फिल्ड है. यति भएपछि अब यसको कन्स्ट्रक्सन हेरौँ. यो सोलर सेलको सोलर सेलमा के हुन्छ त यो सोलर सेल कन्सिस्ट अफ सिलिकन और गैलियम आर्सेनाइड पीएन जंक्शन डायोड पैक्ड इन विथ ग्लास विंडो ऑन द टॉप. के हुन्छ त यो प्राय गरेर यो सोलर सेल के हुन्छ सिलिकन को नै हुन्छ र सिलिकन को हुन्छ र त्यसपछि यो एउटा सिलिकन के पीएन जंक्शन डायोड हुन्छ यो पैक्ड गरिएको हुन्छ र त्यसको टप मा के हुन्छ त ग्लास को विंडो हुन्छ. यो ग्लास को विंडो टप मा किन दिएको हुन्छ भन्दाखेरि त्यो हामी यसले हेरौँ ल. द अप्पर लेयर इज अफ एन टाइप सेमी कंडक्टर. अप्पर लेयर के हुन्छ एन टाइप हुन्छ. एंड इट इज भेरी थिन सो दैट इंसिडेंट लाइट फोटोन्स कैन इजिली रिच द पीएन जंक्शन. ऑन द टप सर्फेस अफ एन लेयर द मेटल फिंगर इलेक्ट्रोड्स आर प्रीप्लेट. हेरौँ यो कंस्ट्रक्शन उसको रहेछ. यो माथिको के हो त एन टाइप मेटेरियल. त्यसपछि यो तलको के हुन्छ तल के हुन्छ पी टाइप मेटेरियल हुन्छ. र यो के भयो त पिएन जंक्सन भयो है. माथि एन टाइप त्यसपछि पिएन त्यसपछि पी टाइप है. र यो अनि माथि यो के हुन्छ त ग्लास के हुन्छ यहाँ हेर्नु होला ग्लासको विन्डो है टपमा. यो के हुन्छ ग्लासको विन्डो हुन्छ. किन ग्लासको विन्डो हुन्छ भन्दाखेरि जुन सनलाइट जुन आउँछ त्यो सनलाइट यो ग्लासको विन्डोबाट इजिली भित्र जाओस् त्यसको लागि माथि के गरिएको हुन्छ त ग्लासको विन्डो राखिएको हुन्छ. र अब यो एउटा बुझ्नुपर्ने कुरो के हो त जुन यन टाइप मेटेरियल जुन हुन्छ नि एकदम थिन हुन्छ यो पातलो हुन्छ पी टाइपको भन्दा है. पी टाइपकै हुन्छ मोटो हुन्छ तलको होइन र यन टाइप माथिको के हुन्छ पातलो हुन्छ है थिन हुन्छ. किन हुन्छ त त्यो एन टाइप मेटेरियल पातलो त्यो किन हुन्छ भन्दाखेरि अब यो सनलाइट सनबाट जुन यहाँबाट लाइट आयो त्यो लाइट कहाँ स्ट्राइक गर्नुपर्ने हो त त्यो लाइट त यो पिएन जंक्सनमा स्ट्राइक गर्नुपर्ने हो नि त. पिएन जंक्सनमा स्ट्राइक गर्छ होइन पिएन जंक्सनमा डिफ्लेक्सन लेयरमा स्ट्राइक गर्छ. अनि यो डिफ्लेक्सन लेयर जुन छ यो त्यहाँ स्ट्राइक गराउनको लागि अदि यो एन टाइप मेटेरियल मोटो भयो भने अदि धेरै मोटो भयो भने यो के हुन्छ जुन लाइट जुन आउँछ माथिबाट त्यो लाइट इजिली पिएन जंक्सनसम्म जान सक्दैन है. इजिली जान सक्दैन या जति लाइट इन्सिडेन्ट भयो त्यसको एकदम कम मात्रामा पिएन जंक्सनसम्म जान्छ जान्न जान्छन् वा डिफ्लेक्सन लेयरसम्म जान्छ. त्यही भएर के गरिएको हुन्छ यो धेरैभन्दा धेरै लाइट एकदम इजिली पिएन जंक्सनमा जाओस् भन्ने हिसाबले यो माथिको एन टाइप मेटेरियल जुन हुन्छ नि त्यो पातलो बनाएको हुन्छ ताकि इजिली सनलाइट पिएन जंक्सनमा जाओस् भन्ने किसिमले है. अर्को र त्यसपछि यहाँ देखाइ रहेछ द अप्पर लेयर अफ इज अफ एन टाइप सेमी कन्डक्टर. इट इज भेरी थिन सो द्याट इन्सिडेन्ट लाइट फोटोन्स क्यान इजिली रिच द पिएन जंक्सन. ओके अन द टप अफ अन द टप के छ अन द टप सर्फेस अफ एन लेयर द मेटल फिङ्गर्स इलेक्ट्रोड्स आर प्रिपेयर्ड. अब हेर्नु होला यो पिएन जंक्सनमा लाइट पढिसकेपछि के हुन्छ त्यहाँ न्युट्रल एटम ब्रेक भएपछि के हुन्छ पोजिटिभली चार्ज्ड होल र इलेक्ट्रोन्स के हुन्छ जेनेरेट हुन्छ. अनि इलेक्ट्रोन्स के हुन्छ माथितिर जान्छ यो उसमा एन टाइपमा र होल्स के हुन्छ पोजिटिभली पी साइडमा तलतिर जान्छ. अब इलेक्ट्रोन्स यहाँ गइसकेपछि धेरै इलेक्ट्रोन्सहरू हुन्छ. अब यो के हो एन टाइप त यो र पी टाइप यो त सेमी कन्डक्टर हो कन्डक्टर त होइन. अनि सेमी कन्डक्टर भएको कारणले गर्दा इलेक्ट्रोन्स जति इजिली त फ्लो हुँदैन होइन. त्यही भएर अब इलेक्ट्रोन्स के हुन्छ यहाँ माथिल्लो उसमा इलेक्ट्रोन्स जेनेरेट भएर माथि यहाँ आएको हुन्छ. अनि माथि के गरेको हुन्छ त मेटल फिङ्गर राखिएको हुन्छ. मेटल फिङ्गरको काम के हो मेटल फिङ्गर भनेको एउटा मेटल फिङ्गर भनेको कन्डक्टर हुन्छ. अनि त्यो के गर्छन् त यहाँ जुन इलेक्ट्रोन्स जुन जेनेरेट भएर आउँछन् एन टाइपमा
त्यो इलेक्ट्रोन्सलाई कलेक्ट गर्ने काम गर्छन्। अनि कलेक्ट गरेर के गर्छन् त इलेक्ट्रोन्सलाई फ्लो गराउने काम गर्छन्। त्यो हामी वर्किङमा हेरौँ ल, अहिले हेर्छौँ है। र मल्टिपल सोलार सेलहरूको कम्बिनेसन गराएर के गर्छन्, सोलार एरे र सोलार प्यानल बनाउने काम है। अब वर्किङ हेरौँ कसरी काम गर्छ त्यसले। When the photons of light falls at the p-n junction, the electron hole pairs are generated in the deflection layer. है जब light के हुन्छ यो deflection layer मा के हुन्छ falls strike गरे पछि यसमा के हुन्छ electrons र holes generate हुन्छ है। Due to the junction field, electron and holes moves in opposite direction. अब के हुन्छ यसमा इलेक्ट्रिक फिल्ड हुन्छ यो जनसनमा, त्यो हामीले अगाडि कुरा गरिसकेका छौँ। त्यो इलेक्ट्रिक फिल्डको कारणले गर्दा के हुन्छ, इलेक्ट्रोन्स र होल्स के हुन्छ एक आपसमा अपोजिट डाइरेक्सनमा मुभ गर्छ। जस्तो यहाँ मानौँ अब इलेक्ट्रोन्स र होल जेनेरेट भएपछि होल्स के हुन्छ पोजिटिभ साइडतिर जान्छ भने इलेक्ट्रोन्स के हुन्छ निगेटिभ साइडतिर जान्छ है। द फोटो जेनेरेटेड इलेक्ट्रोन्स मुभ्स टुवर्ड्स एन साइड and holes move towards P side. Okay, these electrons and holes will collected at two sides of junction and give rise to a photovoltage between the top and bottom metal electrodes. Top metal will become negative and bottom metal electrode will act as positive electrode. अब के हुन्छ यहाँ, के हुन्छ यहाँ जुन होल्स र इलेक्ट्रोन्स जुन भन्यो होल्स के हुन्छ यतातिर आएर बसेको हुन्छ पोजिटिभली चार्ज, इलेक्ट्रोन्स के हुन्छ निगेटिभली चार्ज यता आएर बसेको हुन्छ। अब प्लेटको केसमा हेर्दाखेरि यो टप प्लेट जुन हुन्छ त्यो माथिल्लो के हुन्छ यहाँ इलेक्ट्रोन्स आएर बसेको हुन्छ होइन, त्यो निगेटिभली चार्ज हुन्छ। र तल पी टाइपमा के हुन्छ होल्स आएर बसेको हुन्छ त्यो के हुन्छ पोजिटिभली चार्ज हुन्छ। भनेपछि निगेटिभ चार्ज र पोजिटिभ चार्ज, माथि के हुन्छ निगेटिभ चार्ज हुन्छ तल के हुन्छ पोजिटिभ चार्ज हुन्छ। भनेपछि निगेटिभ चार्ज र पोजिटिभ चार्जको बिचमा के हुन्छ त भोल्टेज डिफरेन्स क्रिएट हुन्छ है। त्यसलाई नै के भनिन्छ त फोटो भोल्टेज भनिन्छ। When external load disconnected across metal electrodes, then photo current flow. अब के हुन्छ यहाँ आएर पोजिटिभली चार्जहरू पोजिटिभ चार्ज छन् र यहाँ के हुन्छ निगेटिभ चार्ज आएर बसेका छन्। जब हामीले यसमा एक्सटर्नली कुनै लोड जोड्यो भने के हुन्छ त यो यहाँ बसेको इलेक्ट्रोन्स र यहाँ भएको होल्सले पोजिटिभ चार्जले निगेटिभ चार्ज रिप्रेजेन्ट गर्छन्। दुइटैको बिचमा के हुन्छ त भोल्टेज डिफरेन्स क्रिएट हुन्छ है। र हामीले एक्सटर्नली कुनै लोड जोड्यो भने के हुन्छ त यसमा फोटो करेन्ट के हुन्छ फ्लो हुन थाल्छ। करेन्ट के हुन्छ किनभने यहाँ पोजिटिभ चार्ज छ यहाँ निगेटिभ चार्ज छ भने दुइटैमा जोड्यो भने पोटेन्सियल डिफरेन्सको कारणले गर्दा के हुन्छ त यसमा के हुन्छ करेन्ट फ्लो हुन्छ र त्यसलाई के हुन्छ फोटो करेन्ट्स भन्छन्। र यहाँ जुन भोल्टेज जुन प्रोड्युस हुन्छ क्रिएट हुन्छ त्यसलाई के भनिन्छ त फोटो भोल्टेज भनिन्छ। भनेपछि यसलाई कसरी बुझ्न सकिन्छ, जस्तो कि अब यहाँ कसरी करेन्ट फ्लो भयो, कसरी भोल्टेज जेनेरेट भयो त, अनि यहाँ लाइट इन्सिडेन्ट भयो, लाइटले के गर्यो त यहाँ यसको भित्र भएको न्युट्रल एटमलाई ब्रेक र पोजिटिभ चार्ज क्यारेस र निगेटिभ चार्ज क्यारे पोजिटिभ होल्स र निगेटिभ इलेक्ट्रोनमा सेपरेट गर्यो, पोजिटिभ यतातिर आयो निगेटिभ इलेक्ट्रोन्स यतातिर आयो, यता पुरै पोजिटिभली चार्ज हुन गयो, यता के भयो पुरै निगेटिभली चार्ज हुन गयो, र पोजिटिभ र निगेटिभको बिचमा यदि हामीले कुनै लोड जोड्यो भने त्यहाँबाट के हुन्छ त करेन्ट फ्लो हुन्छ र यसरी नै के हुन्छ त इलेक्ट्रिसिटी जेनेरेट हुन्छ है। लाइटबाट हामी इलेक्ट्रिसिटी जेनेरेट गराउन सक्छौँ। र आजको लागि यो भिडियो यति नै। र सोलार पावर प्लान्टबाट कसरी लाइट जेनेरेट हुन्छ र कुन कुन तरिकाबाट गर्न सकिन्छ त्यो हामी नेक्स्ट भिडियोमा हेरौँला। र यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो होइन, यसको केही सरसल्लाह सुझाव छ भने कृपया कमेन्ट गरिदिनु होला। र कतै
यदि तपाईहरुले बुझ्नु भएन या बुझ्नु भयो कि भएन मैले यो भन्दा पनि राम्ररी कसरी बुझाउन सकिन्छ हैन केही सरसल्लाह सुझाव छ भने कृपया कमेन्ट गरिदिनु होला र यो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।